अब हामीले पूर्व प्रसंगमा बडा सुन्दर सुन्दर कथा सुन्यौं। के कथा सुन्यौं याद छ त भन्नुस् त? अलिअलि याद छ? होमवर्क चेक गरेको नि। ल भन्नु त। यसरी नै बिर्सिन्छ भनेर नाम चाहिँ याद गर्नुस् भनेको के? भन्नुस् राधे राधे। यो त भन्न आउँछ नि त। मैले अस्ति पनि भनेको थिएँ। केही पनि आएन भने के भन्ने? राधे राधे। यति भनेपछि सक्यो। भन्नु सबैले दुवै हात माथि गरेर भन्नुस् राधे राधे। राधे राधे। भगवानको नाम नै भागवतजीको सारांश हो। त्यही भएर राधा रानी जसको जो कृपा वर्षाउने वाली। अब बच्चा बच्चीलाई के चाहिएको छ भने बाबासँग भन्न अलि डर हुन्छ नि। पहिला आमालाई फकाउँछन् कि आमा बाबालाई भन्दिन्न भनेर। त्यस्तै राधा रानी पनि अति कृपालु दयालु हुनुहुन्छ। त्यही भएर राधा भन्दा कृष्ण खुसी। त्यही भएर कृष्ण भगवान पनि राधा पुकार्नुहुन्थ्यो। राधा रानी पनि स्वयं राधा पुकार्नुहुन्थ्यो कृष्ण खुसी हुने भएर। त्यही भएर राधा राधा राधे राधे भन्नुस् भन्दै अघि प्रसङ्गमा प्रवेश गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवान भोलेनाथ र सती चरित्रको कथालाई श्रवण गर्यौं। अनसुया माताको चरित्रको कथा श्रवण गर्यौं। कर्दम ऋषि, देवती माता अनि कसरी 9 कन्या भएर भगवानले कन्याको विवाह, यता कर्दमजीले कन्याको विवाह कसरी ब्रह्माजीका पुत्रहरूसँग गराउनुहुन्छ, भगवानले कसरी कपिलको रूपमा कर्दमजीको घरमा जन्म लिनुहुन्छ, यी सबै कथा प्रसङ्ग हामीले श्रवण गर्यौं। र आज हामी मनु महाराजका 2 पुत्रहरूको बारेमा श्रवण गर्छौं। हिजो 3 पुत्रीहरूको बारेमा श्रवण गर्यौं। आज चाहिँ मनु महाराजका 2 पुत्रहरूको बारेमा श्रवण गर्छौं। हामी जति पनि छौं यो पृथ्वीमा सबै मनु महाराजका सन्तानहरू। आजकल कसैलाई सोध्यो भने नि उसलाई थर मात्रै भन्न आउँछ, गोत्र भन्ने आउँदैन। आजकल हाम्रा सन्तानहरूलाई सोध्यो भने गोत्र के हो भन्नु भने खै थाहा छैन भनिदिन्छ। तर वास्तवमा हाम्रो थर त पछि आएको नि, गोत्र पहिले आएको। गोत्र भनेको कुन ऋषिको सन्तान भनेर जनाउँछ। गोत्रले हामी ऋषिमुनिका सन्तान हो नि। हामी सबै म फलानु ऋषिका सन्तान, फलानु गोत्रको, त्यो ऋषिमुनिको नाम हो। तर गोत्र चाहिँ बिर्सिसक्यो हामीले। त्यो चाहिँ सिकाउनु होला आफ्ना सन्तानलाई, गोत्र भुल्नु हुँदैन भन्दै। र मनु महाराजका 2 पुत्रहरूको बारेमा वर्णन छ। मनु महाराजका 2 पुत्र जसको नाम थियो प्रियव्रत र उत्तानपाद। दुवै पुत्रलाई गुरुकुल पठाउनुहुन्छ। गुरुकुल शिक्षाको लागि पठाइसके पश्चात यता दुवैले पढेर जब विद्वता हासिल गर्नुभयो, प्रियव्रत महाराजलाई लाग्छ कि घरमा गएर विवाह गरेर गृहस्थमा बसेर के प्राप्त होला, त्यही सन्तान होलान्, फेरि त्यसैमा भुल्छु म त, बरु म चाहिँ बैरागी भएर आश्रममै बस्छु। प्रियव्रत महाराज बैरागी भएर आश्रममै बस्नुभयो। यता उत्तानपाद महाराजलाई मनु महाराजले लिएर आउनुहुन्छ र उत्तानपाद महाराजको विवाह हुन्छ। 2 विवाह, 2टी महारानी, दुवैबाट एक सन्तान भए। ज्येष्ठी महारानी जसको नाम थियो सुनीति। के थियो? भरे प्रश्न सोध्नुहुन्छ कि यही कथाबाट गुरुजीलाई सोध्नुहुन्छ भरे प्रश्न भन्ने आउँदैन फेरि। जेठी महारानीको नाम थियो सुनीति। सुनीति महारानीको गर्भबाट ध्रुव महाराजको जन्म भयो। कान्छी महारानी हुनुहुन्थ्यो जसको नाम थियो सुरुचि। सुरुचिको गर्भबाट उत्तम महाराजको जन्म भयो। दुवै अब यता उत्तानपाद महाराज, कान्छी पत्नी अति सुन्दरी सुरुचि महारानी, त्यो सुन्दरताको वशमा भएर ज्येष्ठी महारानीलाई दरबारको एउटा कुनामा लगेर राखिदिनु भएछ। आमाहरूले पनि जेठी बुहारी भन्दा कान्छी बुहारीलाई अलि माया गर्नुहुन्छ। गर्छु नभन्नु नि भरे जेठीले फेरि घरमा यहाँ टिभीबाट सबै देखिरहेछ। आमाले मैले गरेँ भन्नु होला फेरि। जेठी महारानी र ध्रुव महाराजलाई उत्तानपाद राजाले दरबारको एउटा कुनामा लगेर राखिदिनुहुन्छ। यता सुरुचि महारानीसँग आनन्दसँग रहन लाग्नुभयो। एक दिन उत्तानपाद महाराज
युद्धमा जित हासिल गरेर फर्किएर आउँदै हुनुहुन्थ्यो। ज्येष्ठी महारानीको अधिकार युद्धमा जित हासिल गरेर आएका राजालाई स्वागत गर्ने ज्येष्ठी महारानीको अधिकार थियो। राज्यका कुलगुरुले भन्नुहुन्छ यो त जेठी रानीको अधिकार हो, हजुर जेठी रानी समक्ष जानुहोस्। तर त्यो सुन्दरताको वशमा भएका राजा सुरुचि महारानी कहाँ आइपुग्नुहुन्छ र भन्नुहुन्छ मैले जेठी महारानीको अधिकार सबै कान्छीलाई दिएको छु, मैले सुरुचिलाई दिइसकेँ, त्यही भएर सुरुचिले मेरो स्वागत गर्छिन्। सुरुचि महारानी महाराजको स्वागत गर्नुहुन्छ, भित्र कक्षमा जानुहुन्छ। उत्तानपाद महाराजले भन्नुभयो मेरो कक्षमा कसैलाई पनि प्रवेश गर्न नदिनु भनेर द्वारपालेलाई आदेश दिनुभएछ। द्वारपाले बसेका थिए। उता ध्रुव महाराजले जब थाहा पाउनुभयो कि पिताश्री युद्धमा जित हासिल गरेर फर्किनुभयो, आफ्नी आमालाई गएर सोध्नुहुन्छ माताजी, पिताजी त सधैँ हाम्रोमा आउनुहुन्थ्यो पहिले, तर आज जित हासिल गरेर पनि सुरुचि महारानी यानि कि माताजी सुरुचि मातासँग पुग्नु भएछ, मलाई एक पटक मेरो पिताजीको दर्शन गर्ने लालसा छ, मलाई जान दिनुस् न है भन्नुभयो। अब माता सुनीति नीतिको हिसाबले चल्ने, सुरुचि चाहिँ रुचिको हिसाबले चल्ने। सुनीति महारानी भन्नुहुन्छ बाबु ध्रुव, जुन वचन मैले सहन गर्न सकेँ तिमी त्यो सहन गर्न सक्दैनौ, तिमी भर्खर मात्र 5 वर्षको छौ, यति सानो बालक, अहिले भर्खर तिमी दरबारमा जाँदा तिम्री माता सुरुचिले केही वचनहरू प्रहार गर्लिन्, त्यो सहन गर्न तिमीलाई कष्ट पर्न सक्छ, तिमी नजाऊ। तर ध्रुव महाराज भन्नुहुन्छ होइन होइन माताजी, म त मेरो पिताको दर्शन गर्न जाने, मेरो पिताको त्यो प्रेम मलाई प्राप्त गर्ने अधिकार छ नि। जसरी सूर्यको किरणलाई धरतीमा आउन कसैले छेक्न सक्दैन, त्यस्तै यो पुत्रलाई पनि पिताको प्रेम प्राप्त गर्न कसैले रोक्न सक्दैन। माता मलाई जान दिनुस्। अब सुनीति महारानी भन्नुहुन्छ बाबु धेरै जिद्दी नगर, बरु भोजन गर भन्दा होइन म त पिताजीको दर्शन गरेर मात्र आउँछु भन्दै आज ध्रुव महाराज पिताजी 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 गर्दै दरबारभित्र प्रवेश गर्नुभयो। भित्र जानै लाग्दा द्वारपालेहरूले बीचमा रोक्दछन्, राजकुमार हजुरलाई भित्र जाने आदेश छैन, किन प्रश्न गर्नुहुन्छ ध्रुव महाराज। तब द्वारपालेहरू भन्छन् कि महाराज, महाराजको आदेश छ कि कसैलाई पनि भित्र आउन नदिनु भन्नुभएको छ, कक्षमा आराममा हुनुहुन्छ, अहिले आएर विश्राम समयमा हुनुहुन्छ। तब ध्रुव महाराज भन्नुहुन्छ कि हे द्वारपाले, मलाई भित्र जान दिँदा यदि महाराजले दण्ड दिनुहुन्छ भने त्यो दण्डबाट म बचाउन सक्छु, तर मैले तिमीहरूलाई दण्ड दिएँ भने तिमीहरूलाई कसले बचाउला, मलाई जान देऊ भित्र। तब द्वारपालीहरूले द्वार छोडिदिन्छन्। ध्रुव महाराज दरबारमा प्रवेश गर्नुभयो। गएर सिंहासनमा विराजमान हुनुभएका उत्तानपाद महाराजको काखमा गएर बस्नुभएछ। काखमा गएर बसेर भन्नुहुन्छ पिताजी, बातचित गर्न सुरु मात्रै गर्दै हुनुहुन्थ्यो, सुरुचि महारानीलाई यो दृश्य सहन भएन। गएर प्रहलादको हात समातेर भुइँमा पटकाइदिनु भयो। आज ध्रुव महाराजलाई हातमा समातेर भुइँमा पटकाइदिनु भयो। अनि भन्नुहुन्छ अरे ध्रुव, यो सिंहासनमा बस्ने अधिकार त केवल मेरो पुत्र उत्तमको मात्र छ। यदि तँलाई यो सिंहासनमा बस्ने इच्छा छ भने कि त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, 1 नम्बर, कि त मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने केवल भगवान मात्र सक्षम छन्, श्री विष्णु भगवान मात्र सक्षम छन् तँलाई यो सिंहासनमा विराजमान गराउन भन्दिनु। अब ध्रुव महाराजलाई त्यो वचन सहन भएन। रुँदै रुँदै
रुँदै रुँदै आफ्नी माता समक्ष आउनुहुन्छ। आएर भन्नुहुन्छ, माताश्री, आज मलाई सुरुचि आमाले मेरो पिताजीको काखमा बसेको बेला, हे ध्रुव, त्यो सिंहासनमा बस्नलाई त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने केवल श्रीहरि मात्र सक्षम छन् भन्नुभयो। तब सुनीति महारानी भन्नुहुन्छ, धन्य हुन् ती कान्छी आमा। हेर्नुहोस् त, हजुरलाई आफ्नो सन्तानलाई कसैले त्यसरी बोलेर पठाएको भए के भन्नुहुन्थ्यो होला? बेसरी गाली गर्नुहुन्थ्यो होला त्यसलाई भनेर। तर सुनीति महारानी के भन्नुहुन्छ? धन्य हुन् ती कान्छी आमा जसले मैले दिन नसकेको ज्ञान तिमीलाई उनले दिइन्। वास्तवमा धन्य हुन् तिनी, किनभने उनले सत्य बोलिन्। यदि तिमीलाई त्यो सिंहासनमा बस्ने इच्छा छ भने केवल भगवान हरि मात्र सक्षम हुनुहुन्छ। त्यही भएर भगवान किन कुन्ती फुवाले मागिन् मलाई जीवनमा विपद मात्र आइपरोस् भनेर? किनभने भगवानको साथ थियो। भगवानको साथ भन्दा ठुलो करोडौं व्यक्ति एक तरफ, तर भगवानको साथ एक तरफ छ भने त्यसको जित निश्चित छ। र यहाँ आज सुनीति महारानी भन्छन्, ध्रुव वास्तवमा सत्य भनिन्, उनी श्रीहरिले मात्र तिमीलाई त्यो सिंहासनमा विराजमान गराउन सक्नुहुन्छ। तब राजकुमार ध्रुव भन्छन् कि माता, श्रीहरि कस्तो देखिनुहुन्छ त? कहाँ भेटिनुहुन्छ त? भन्दा समातेर लिएर जानुभयो आफ्नो घरको पूजा घरमा, जहाँ सानो भगवान श्रीहरिको मूर्ति राख्नु भएको थियो। भन्नुहुन्छ, श्रीहरि भनेको उहाँ नै हो र उहाँको दर्शन चाहिँ यसरी पाइँदैन, वनमा गएर तपस्या गरेपछि प्राप्त हुन्छ भन्नुभयो। अब सानो बालकलाई कसरी सम्झाउने आमाले? त वनमा गएर तपस्या गर्दा भगवान हरि प्रसन्न हुनुहुन्छ, मलाई दर्शन दिनुहुन्छ भन्दा दिनुहुन्छ। तर अहिले होइन, तिमी अहिले सानै छौ, पछि ठुलो भएपछि जानु है भन्नुभयो। र लिएर जानुभयो, भोजन गराउनु भयो। रात्रिको समय थियो, शुकला गराउनु भयो। जब रात्रिको समय भयो, माता त थकित हुनुहुन्थ्यो, निदाउनु भयो। तर ध्रुव महाराजलाई निद्रा लागेन। ध्रुव महाराजको मनमा लाग्यो, म जसरी पनि त्यो श्रीहरिलाई दर्शन गरेरै आउँछु, मेरो भगवानलाई म प्राप्त गरेरै छाड्छु भनेर आज रात्रिको समयमा ध्रुव महाराज पुग्नुभयो श्रीहरिको मूर्ति जहाँ माताले सेवा गर्नुहुन्थ्यो। गएर मूर्तिलाई हात जोडेर भन्नुहुन्छ, हे भगवान, मेरी आमा आज मैले छोडेर जाँदैछु, त मेरी आमा पुत्र वियोगमा रुन पुग्छिन्। त्यो पुत्र वियोग सहन गर्न मेरी आमालाई बडा कठिन पर्छ, किनभने म खाएपछि, मैले भोजन गरेपछि मात्र मेरी आमा भोजन गर्ने, मलाई शुकला गराएपछि मात्र उनी शुकला गर्ने। म बिना त एक क्षण एक पल पनि रहन सक्दिनन्। यस्ती आमालाई छोडेर आज म हजुरलाई प्राप्त गर्न वनतर्फ लाग्दैछु। मेरी आमाको रक्षा गर्नुहोस् है, हे भगवान। मलाई थाहा छ, अब म यहाँबाट जाँदा आफ्नै पतिले त दरबारको कुनामा छुट्याए कि मेरी आमा, अब म एउटा पुत्रले छोडेर जाँदा कुन अवस्थामा रहलिन्। आज मेरो पुत्र कहाँ गयो भनेर खोज्दै गर्दा मलाई त प्राप्त गर्न सक्दिनन्। थाहा छैन भगवान कति वर्षमा प्राप्त हुनुहुन्छ, यसको कुनै समय मिति तोकिएको छैन। वर्षौंसम्म पनि लाग्न सक्छ, अथवा यो जन्ममा प्राप्त नहुन पनि सक्छ। तर भगवानको खोजीमा म आज निस्किँदैछु, जाँदैछु। तर थाहा छैन भगवान प्राप्त हुनुहुन्छ हुनुहुन्न। हे श्रीहरि, तर एउटा वचन देऊ कि प्रभु मेरी आमाको चाहिँ रक्षा गर है। यति भनेर आज ध्रुव महाराज सुतिरहेकी आमाको चरणमा दण्डवत प्रणाम गर्दै घरबाट, दरबारबाट बाहिर जानुहुन्छ। जब दरबार छोडेर अघि लाग्नुभयो, जाँदै गर्दा बीचमा रात्रिको समय छ, घनघोर जङ्गल छ, न त मन्त्र छन्, न गुरु छन्, न भगवानको पता छ।
न ठेगाना छ कहाँ जाने, कसरी भगवानलाई प्राप्त गर्ने। आज केवल 5 वर्षको बालक भगवानको खोजीमा वन प्रस्थान गर्छन्। ध्रुव महाराज जाँदै थिए, अघि चल्दै जाँदा घनघोर वनमा बीचमा नारायण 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 भन्दै श्री नारदजीको आगमन हुन्छ। जब त्यो नारायण शब्द ध्रुव महाराजले सुन्नुभयो, उहाँले त चिन्नुहुन्न थियो कि उहाँ नारद हो भनेर। नारायण शब्द सुन्न साथ गएर भन्नुहुन्छ कि महात्मा हजुरले नारायणलाई जान्नुहुन्छ, किनभने हजुरको मुखबाट भगवान नारायणको नाम निस्किँदैछ। हजुरले चिन्नुहुन्छ भने मलाई भनिदिनुहोस् न, नारायण कहाँ बस्नुहुन्छ? म उहाँको दर्शनको खोजीमा निस्किएको छु, मलाई दर्शन प्राप्त गर्नु छ। भगवान कहाँ बस्नुहुन्छ? तब नारदजीले ध्रुव महाराजलाई देखेर आज अचम्भित हुनुभयो। 5 वर्षको बालक छ, भगवानलाई प्राप्त गर्छु भनेर हिँडेको छ। यसको बच्चा बुद्धि नै होला भनेर सम्झाउन लाग्नुभयो। बाबु तिमी को हौ भन्दा ध्रुव महाराज भन्नुहुन्छ, म उत्तानपाद महाराजको सुपुत्र ध्रुव हुँ। मलाई भगवानको प्राप्ति गर्नु छ, मलाई बाटो देखाइदिनुहोस् महात्मा। हजुर को हुनुहुन्छ भन्दा म देव ऋषि नारद हुँ र आज मलाई हजुरलाई देखेर अचम्म लाग्यो। यो 5 वर्षको बालक भगवान प्राप्त गर्न वन प्रस्थान गर्दै हुनुहुन्छ। यो निश्चय पनि छैन कि भगवान प्राप्ति हुनुहुन्छ। बाबु हजारौं हजार वर्षसम्म तपस्या, जंगलमा तपस्या गर्ने ऋषिमुनिहरूले भगवान प्राप्त गर्न सकेका छैनन्। तिमी 5 वर्षको बालकले कसरी भगवान प्राप्त गर्न सकौला? फर्किहाल बरु। तिम्री आमा पुत्र वियोगमा घरिघरि अचेत भएर लडेकी छन्। नारदजीले सबै दृश्य छर्लङ्ग देखाइदिनु भयो। तर पनि ध्रुव महाराज भन्नुहुन्छ, ध्रुवको अर्थ नै अटल हो। ध्रुव भनेको अटल, एउटै स्थानमा किल्ला जमाउन सक्ने अथवा आफ्नो बोली परिवर्तन नहुने, आफ्नो दृढ संकल्प जुन छ त्यसमा अटल भएर बस्न सक्ने। महात्मा हे महाराज देव ऋषि नारद, हजुर जस्तो सन्तले पनि मलाई घर फर्क भन्नुहुन्छ? बरु मलाई ज्ञान दिनुहोस् ताकि म भगवान प्राप्त गर्न सकौं। फेरि महाराज उत्तानपादको त्यो प्रयाश्चित गर्दै वियोगमा छटपटाएर पुत्र खोज्दै गरेको दृश्य देखाइदिनु भयो नारदजीले। तर पनि ध्रुव महाराजको मन थोरै पनि विचलित भएन। भन्नुहुन्छ कि प्रभु मलाई मेरो बाटो छोडिदिनुहोस्, म भगवानलाई प्राप्त गरेरै छाड्छु। तब यस्तो अटल विश्वास देखेर आज नारद ऋषिले मेरो शिष्य बनाउन योग्य रहेछ भन्ठान्नु। नारदजी शिष्यको पहिले परीक्षा लिनुहुन्छ र अब एउटा महामन्त्र प्रदान गर्नुहुन्छ। जुन महामन्त्र जीवनमा उतारेर ध्रुव महाराजले भगवान प्राप्त गर्नुभयो, यो महामन्त्र हजुर सबैले जाप गर्नुपर्छ। जति सक्नुहुन्छ त्यति जाप गर्नुहोस्। र यो 12 महामन्त्र आज उनी देव ऋषि नारदले राजकुमार ध्रुवलाई प्रदान गर्नुहुन्छ। हामी पनि भगवानको भागवतको माध्यमले यो 12 महामन्त्र जीवनमा उतारौं र नारदजी जस्तै भागवतीलाई गुरु मानेर आनन्दले यसलाई जाप गर्नुहोला सबै भक्तगणहरूले। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। नारदले धुर बजिलाई यही ज्ञान दे। नारदले ध्रुव बजिलाई यही ज्ञान दे। नारदले धुर बजिलाई यही ज्ञान दे। यही ज्ञान दे प्रभु यही ज्ञान दे। यही ज्ञान दे प्रभु यही ज्ञान दे। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ध्रुव महाराज को जय। श्री कृष्ण ले अर्जुन लाई यही ज्ञान सिखाए। श्री कृष्ण ले अर्जुन लाई यही ज्ञान सिखाए। श्री कृष्ण ले अर्जुन लाई यही ज्ञान सिखाए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान सिखाए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान सिखाए। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। जय हो। नारदले प्रहलाद जी लाई यही ज्ञान सिखाए। नारदले प्रहलाद जी लाई यही ज्ञान सिखाए। नारदले प्रहलाद जी लाई यही ज्ञान सिखाए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान सिखाए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान सिखाए। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी ले यो भागवत सुनाए। सुखदेव स्वामी ले यो भागवत सुनाए।
सुखदेव स्वामीले यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए। परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। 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 श्री वासुदेव भगवान को, श्रीमद् भागवत महापुराण को जय हो। त्यसरी आज श्री नारद जीले ओम नमो भगवते वासुदेवाय, सबैले भन्नुस् त एकचोटि। हजुर, ओम नमो भगवते वासुदेवाय भनेर यो द्वादशाक्षर महामन्त्र प्रदान गर्नुभयो। ध्रुव राजकुमार यो ओम नमो भगवते वासुदेवाय वाचन गर्दै गर्दै घोर वनमा प्रवेश गर्नुहुन्छ। वनमा प्रवेश गरेर जब पहिलो महिना लाग्यो अथवा पहिलो महिना सुरुवात महिनामा केवल कन्दमूल मात्र खाएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वाचन गर्नुभयो। जब दोस्रो महिना लाग्यो तब 6 दिनमा केवल घाँसको पत्ता खाएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय गुणगान गर्नुहुन्छ। जब तेस्रो महिना लाग्यो तब 9 दिनमा जल मात्र पिएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अटुट दिन रात नभनिकन अटुट जाप गरिरहनुभयो। जब 5औं महिना लाग्यो, जब 4थो महिना लाग्यो तब केवल हावा मात्र पिएर ओम नमो भगवते वासुदेवाय। जब 5औं महिना लाग्यो तब योगको माध्यमले हावा पनि पिउन छोडिदिनु। केवल भगवानलाई मन लगाएर चित्त लगाएर ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई उच्चारण गर्नुभयो र भगवानको ध्यान गर्नुहुन्छ। र यसरी त यहाँ यसरी ध्रुव महाराजले जब हावा पनि पिउन बन्द गर्नुहुन्छ तब तत्पश्चात जब भगवान समक्ष इन्द्र महाराज सहित, इन्द्र महाराजलाई डर भयो। किन डर भयो भने 5 वर्षको बालक छ, 5 महिनादेखि ध्यान गरेको गरेछ, कसरी अब त हुँदा हुँदा हावा पनि पिउन छोड्यो। यस्तो कठोर किन यो बालकले यसरी ध्यान तप गरिरहेको छ त भनेर जब इन्द्र महाराजले परीक्षा लिनलाई अप्सराहरूलाई आदेश दिनुहुन्छ, जाऊ गएर ध्रुव महाराजको परीक्षा लिऊ भनेर पठाउनु। आमाको रूप धारण गरेर अप्सराहरू हाय ध्रुव भनेर छेउमा रुन्छन्, कराउँछन्, तर ध्रुव महाराजले ध्यान दिनुभयो। गुरुदेवको आग्रह छ, गुरुदेवको वाणी छ कि विचलित नहुनु, जबसम्म भगवान प्राप्त हुनु न तबसम्म यो मन्त्र रोक्दै नरोक्नु। हेर्नुहोस्, गुरुवाणी भनेको कस्तो हुन्छ भने नि, निम्मार्क सम्प्रदायको एकजना विशिष्ट सन्त हुनुहुन्थ्यो। यो सत्य घटना, कठिया बाबा जो वृन्दावन धाममा बस्नुहुन्थ्यो, उहाँको एक परम शिष्य थिए जसको नाम थियो गरीबदास। त्यो गरीबदास जो शिष्य थिए उनी गुरुदेवको अत्यन्त परम भक्त सेवक दासको रूपमा गुरुदेवको सेवा गर्दथे। एक दिन वृन्दावन धाममा सन्त, अब कठिया सन्त कस्तो स्वभाव थियो उहाँको भने बिहान भोजन गर्ने, बेलुकाको लागि परवाह छैन, मतलब छैन।
बेलुकाको लागि साँचेकै छैन। हेर्नुहोस् त, कुनै पनि जीव जनावर जन्तुले पनि बिहान भोजन गर्छ, बेलुकाको लागि राख्छ? देख्नु भएको छ? राख्छ? राख्दैन नि। तर कति खुसी भएर बाँच्छ होइन? मान्छे मात्र एउटा यस्तो प्राणी 2 वर्षलाई खाना राख्छ क्या। चामल भरेर भकारीमा राखेको छ, धान राखेको छ, दाल तेल चिनी, त्यही पनि दुखी छ, कहिले सुखी छैन, हो कि होइन? भित्र कति दुखी छ, अझ पुगेन भन्छन्। एउटा ज्योतिष कहाँ हेराउन गएछन् क्या, एकजना ज्योतिष कहाँ हेराउन गएछन्। हात यसो हेरेर गुरुदेव भनिदिनु पर्यो के छ मेरो हातमा भनेको। गुरुदेवले भन्नुभएछ, ओहो हजुर त कस्तो भाग्यमानी, हजुरको त 21 पिँढीलाई पुग्ने सम्पत्ति रहेछ नि। अब त्यो व्यक्ति चाहिँ रुन थालेछ। किन रोको भनेर सोधेको, त्यो 22 नम्बरको पिँढीले चाहिँ के खान्छ भनेर रोको रे। त्यति पिर छ क्या मान्छेलाई, भरे मर्ने कि भोलि मर्ने थाहा छैन, तर पिर त्यति छ। अनि मिल्न त पटक्कै जान्दैन फेरि मान्छे। उसको खुट्टा कसरी तल्ल तान्न पाए हुन्थ्यो, त्यसलाई कसरी तल झार्न पाए हुन्थ्यो, त्योभन्दा म ठुलो हुँ, मभन्दा त्यो सानो हो, त्यसले पो मलाई मान्नुपर्ने। यो 5वटा औँला हेर्नुहोस् त, काम त सबैको बराबर छ नि, तर लामो र छोटो छ, हो कि होइन? समाजमा पनि यस्तै हो, काम यहाँ सबैको महत्त्व उति नै छ, तर कोही होला कसैसँग धन सम्पत्ति धेरै होला, कसैको कम होला, अलग कुरा हो। तर काम जसरी यो 5 औँलाको बराबर छ त्यस्तै त यहाँ आज परम शिष्य गुरुदेव कस्तो स्वभाव थियो, बिहान खाएपछि बेलुकाको तयारी छैन, त्यस्तो स्वभाव थियो। अनि गरिबदास जो शिष्य थिए उनी के गर्थे, गुरुदेवले जो खानुहुन्थ्यो र अलिकति छोडिदिनुहुन्थ्यो त्यही पान गर्थे। गुरुदेवको जो बाँकी रहेको भोजन थियो त्यही पान गर्ने गरिबदास शिष्य, यस्तो शिष्य थिए। त एक दिन अब कठिया बाबा ध्यान गरेर बस्नुभएको, झुप्रो कुटी थियो, यसो घेराबेरा गरेको। यता कहीँबाट कोही स्त्रीहरू चाहिँ गएछन् र त्यो झुप्रोलाई कोट्याइकन भित्र हेरेछन्, को बस्दो रहेछ यहाँ भनेर। जब स्त्रीले हेरेको देखेपछि कठिया बाबालाई क्रोध आएछ, लात्ताले हानेर सबै घर भत्काइदिनु भएछ। यसरी चियाई हेर्ने, म जस्तो एउटा सन्त, म ध्यान गरेर भजन गरेर बसेको छु, सबै घर पनि भत्काइदिनु भयो। भर्खर साँझ पर्न आँटेको थियो, गरिबदासले यसो चुल्हामा आगो जलाउँदै थिए, लगेर पानी खन्याइदिनु भएछ क्रोध आएर। त्यति मात्र गर्नु भएन, हातमा एउटा लट्ठी लिएर बेसरी पिट्नु भएछ गरिबदासलाई। तब केही समय पश्चात गरिबदासले पुनः क्रोधित भएर बस्नुभएको गुरुदेव हुनुहुन्छ, गएर दण्डवत प्रणाम गर्नुभयो। फेरि त्यो घरलाई जोर जाम गर्नुहुन्छ र चुल्हामा फेरि आगो जलाएर केही भोजन बनाउनु भयो र गुरुदेवलाई लगेर दिनुभयो। त्यो दिन त गुरुदेवले एक सीता पनि छोड्नु भएन, सधैँ छोडिदिनुहुन्थ्यो अलिकति, त्यो दिन त त्यो पनि छोड्नु भएन। र पान गरेर जब साँझ पर्यो तब गुरुदेवको चरणको सेवा गर्न कटोरीमा थोरै घिउ लिएर चरण दबाउँछु भनेर लिएर जानुभएछ। गएर चरण दबाउँदै हुनुहुन्थ्यो, गरिबदासको आँखाबाट अश्रु प्रवाह भएर गुरुदेवको चरणमा परेछ। गुरुदेवले भन्नुभएछ, अरे गरिबदास तिमी रुँदैछौ भन्नुभयो। शिष्य भन्छन्, होइन महाराज, मलाई आज माफ गरिदिनुहोस्। गुरुदेव किन? गुरुदेवलाई लागेको थियो कि मैले आज बेसरी पिटेको छु त्यही भएर रुँदैछ। तर शिष्यले के भन्छन्, सधैँ मैले हजुरलाई समयमा भोजन खुवाउने गरेको थिएँ, आज अलि विलम्ब भयो, अलि ढिलो भयो, गुरुदेव मलाई क्षमा गर्नुहोस् है। यस्तो भाव देखेर कठिया बाबाको मनमा प्रेम आएछ। अब यस्तो परम सन्त कि उहाँ हावाको माध्यमले एक जग्गाबाट अर्को जग्गामा जानुहुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँमा हावाको माध्यमले जान सक्ने त्यस्तो सन्त। अब उहाँलाई जब शिष्यले यति मिठो बोलेको सुनेपछि भन्नुभएछ, गरिबदास तिमी के चाहन्छौ माग मसँग।
आज म तिमीलाई प्रदान गर्छु भन्दा गरिबदास भन्दछन् कि गुरुदेव मलाई जीवनभर हजुरको चरण सेवा गर्ने अवसर कहिले नटुटोस्, बस यति दिनु। बाबा भन्नुहुन्छ होइन गरिबदास, अरू माग, केही दिन्छु, आज म खुसी छु, प्रसन्न छु भन भन्दा त्यसो भए गुरुदेव मैले सुनेको छु कि ठुल्ठुला सन्त महात्माले बोलेको वाणी भगवानले पनि काट्न सक्नुहुन्न। त्यही भएर मलाई मेरो जीवनकालमा एक पटक श्री राधा रानीको दर्शन गर्ने इच्छा छ। त्यो राधाको दर्शन गर्ने मलाई कृपा प्रदान गर्नुहोस्। तब गुरुदेवले भन्नुभयो ठिक छ, तिमीलाई दर्शन हुन्छ। यति भन्दिनु भयो। केही समय बित्यो, एकपटक प्रयागराजमा कुम्भको आयोजना भएछ। तब कुम्भमा जाँदा कठिया बाबा आफूसँग गौमातालाई साथमा लिएर जानुहुन्थ्यो, गौमाताको सेवा गर्ने। साथसाथमै हिँड्नुहुन्थ्यो गौमाता आफै, उहाँलाई डोरी लगाएर डोर्याउनु पर्दैन थियो। जाँदै हुनुहुन्थ्यो, गरिबदास शिष्य पनि सँगै गए। कुम्भमा भारी कुम्भ थियो, गरिबदास शिष्य बिरामी परेछन्। तब केही शिष्यहरूले गएर भनेछन् महाराज गरिबदास त उठ्नै नसक्ने गरी अचेत भएर लडे त, ज्वरो आइरहेछ, हजुर गइदिनु पर्यो, एकपटक दर्शन दिनु पर्यो भनेपछि बाबा उठेर आफै गएर शिष्यलाई दर्शन दिन भनेर जानुभयो। जब गुरुदेवको दर्शन पाए गरिबदासले भन्छन् बाबा म उठेर हजुरको चरणमा दण्डवत गर्न सक्ने मेरो क्षमता छैन, हजुरको चरण मेरो शिरमा राखिदिनुहोस् न एकपटक। भाव, यस्तो भाव, हजुरको चरण मेरो शिरमा एकपटक राखिदिनुहोस्। तब गुरुदेवले आफ्नो दायाँ चरणलाई शिरमा राखिदिनुहुन्छ। राखिदिँदा साथ अब गरिबदास भन्छन् कि गुरुदेव म त साक्षात निकुञ्ज बिहारी स्वयं भगवान श्री कृष्ण अनि स्वयं श्री कृपा वर्षाउने वाली राधा रानी अष्ट सखीको साथमा साक्षात दर्शन पाइरहेको छु। मलाई राधा रानी भन्दै हुनुहुन्छ अब तिम्रो समय भयो, अब गोलोक जाने समय भयो, गुरुदेव मलाई आदेश दिनुहोस्, अब म गोलोक तर्फ लाग्दछु भने पश्चात गुरुदेव भन्नुहुन्छ तिम्रो अन्तिम इच्छा थियो नि त्यो पूर्ण भयो। मैले भनेको थिएँ साक्षात राधा रानीको दर्शन अवश्य हुन्छ। तब गरिबदासको अन्त हुन्छ। गुरुवाणी भनेको यस्तो हुन्छ, सत्य घटना। आज नारद जस्तो गुरु जसले ध्रुव महाराजलाई यस्तो ज्ञान दिनुभयो, जसद्वारा स्वयं आज इन्द्र उपेन्द्र पनि छटपट भएर स्वयं श्री नारायणको चरणमा गएर भन्छन् हे प्रभु हजुर चाँडो भन्दा चाँडो गएर त्यो सानो बालकलाई दर्शन दिनुहोस्। तब भगवान नारायण भन्नुहुन्छ यस्तो बालकलाई त दर्शन दिन होइन, यस्तो भक्तको त म दर्शन गर्न चाहिँ जान्छु। ल हेर्नुहोस् त, भगवान पनि भक्तको दर्शन गर्न जानुहुँदो रहेछ, दर्शन गर्न चाहिँ जान्छु भन्नुभयो। तब भगवान श्रीहरि स्वयं गरुड लिएर ध्रुव महाराज भएको स्थानमा पुग्नुहुन्छ, गएर बोलाउनुहुन्छ ध्रुवजीले आँखा खोल्नु भएन। किनभने अन्तर हृदयमा साक्षात नारायणको त्यो दिव्य छटालाई दर्शन प्राप्त गरिसक्नु भएको थियो। जबसम्म त्यो भित्रको छटालाई नारायणले लुप्त गर्नु भएन तबसम्म ध्रुवजीले नेत्र खोल्नु भएन। त्यो छटालाई जब लुप्त गरिदिनु भयो, आतिएर ध्रुवजीले जब नेत्र खोल्नुभयो त साक्षात चतुर्बाहु रूपमा श्री नारायण प्रकट हुनुभएको छ। बोल्नुहोस् नारायण भगवानको प्रकट हुनु भएको छ। अब यहाँ गुरुदेवले भगवान प्राप्त गर्ने शिक्षा चाहिँ दिनुभयो, मन्त्र चाहिँ दिनुभयो, तर भगवान आएपछि के गर्ने भने त सिकाउनु भएन। हेर्नुहोस् त, तब ध्रुव महाराज हेरेको हेरे हुनुभयो, एकछिन भगवानलाई हेरेको हेरे चकित भएर। तब भगवानले बुझ्नु भएछ कि यो बालक मेरो स्तुति गर्न चाहन्छ। तब आफ्नो शङ्खलाई ध्रुवजीको गालामा स्पर्श गराएपछि ध्रुव महाराज भन्नुहुन्छ
योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम्। हे प्रभु, हजुरको दर्शनको लालसाले आज मैले यो घनघोर जङ्गलमा तपस्या गरेँ, हजुरको दर्शन पाएँ। चतुर्बाहु रूपमा जुन हृदयमा मैले दर्शन पाएको आज साक्षात हजुर यहाँ हुनुहुन्छ भनेर 13 श्लोकमा यहाँ स्तुति गर्नुभएको छ ध्रुव महाराजले। हेर्नुहोस् त, भगवानको कृपा भएपछि त पढ्नु पनि पो परेन छ त है। छुने बित्तिकै श्लोक सुरु भयो। त्यही भएर श्रीहरिको कृपा भयो भने अङ्गुलीमाल जस्तो दैत्य पनि ऋषि बन्दो रहेछन्, होइन त? त्यस्तोलाई पनि ज्ञान प्राप्त भयो भने परम ऋषि बन्दा रहेछन्। तुलसीदासजी जस्तोलाई पनि भगवानले आफ्नो परम सन्त परम भक्त बनाए जस्तै भगवानको कृपा भयो भने यो संसारमा असम्भव भनेको केही पनि छैन रहेछ। त यहाँ आज ध्रुव महाराजलाई जब ध्रुव महाराजले प्रश्न गर्नुभयो, भगवान मेरी कान्छी आमाले मेरो पिताजीको काखमा किन बस्न दिनु भएन? पहिलो प्रश्न थियो। दोस्रो प्रश्न, मेरी आमाले त्यसरी धक्का दिएर मलाई निकाल्दा मेरो पिताजी किन बोल्नु भएन? तेस्रो प्रश्न, मेरी सुनीति आमा ज्येष्ठी रानी भएर पनि उनलाई उनको अधिकार किन दिनु भएन? अनेक प्रश्न गर्नुभयो ध्रुव महाराजले। भगवान मुसुक्क हाँसेर श्री सरस्वतीलाई गएर शिरमा बस्ने आग्रह गर्नुहुन्छ। जब सरस्वती माता शिरमा बस्नुभयो तब त ध्रुव महाराजलाई सबै प्रश्नको उत्तर आफै प्राप्त भयो र ध्रुव महाराजलाई उठाएर आफ्नो काखमा राख्नुभयो। श्रीहरिले भन्नुहुन्छ, यो काखमा बसाउनको लागि तिम्री आमाले त्यो वचन प्रहार गरिन्। यो आज त्यो काख प्राप्त हुन्थ्यो त भगवानको। यदि त्यहाँ महलमा सुख शयल भएको भए भगवानको चरण त्यो काख त्यो प्राप्त हुँदैन थियो। तब भगवानले स्वयं आफ्नो गरुडमा बसाएर उत्तानपाद महाराजको राज्यसम्म ध्रुवलाई छोडिदिनुहुन्छ आफै लगेर। तब ध्रुव महाराजको वियोगमा उता सुरुचि महारानी पनि छटपट हुन लागिन्। मैले के वाणी बोलेर आज 5 वर्षको महाराज त्यो सानो बालकलाई मैले वन पठाउन पुगेछु भनेर प्रयासचित गरेर बसेकी थिइन्। जब ध्रुव महाराज पुग्नुहुन्छ, सबैभन्दा पहिले पुग्नुभयो कहाँ? सुरुचि महारानीको चरणमा। सुरुचि महारानीले त्यो वचन नबोलिदिएको भए म आज भगवानको प्राप्ति गर्न सक्दिनँ थिएँ भनेर पहिली सुरुचि महारानी कहाँ पुग्नुभयो। तब सुरुचि महारानीको साथमा आफ्नी सुनीति महारानी, आफ्नी आमा माता अनि उत्तानपाद महाराज समक्ष आउनुहुन्छ र भगवानको आशीर्वादले उनै ध्रुव महाराजले 36,000 वर्ष पर्यन्त शासन गर्नुहुन्छ। र समय बित्दै गएपछि जब ध्रुव महाराजको अब यो पृथ्वीमा समय सबैको सकिन्छ, ध्रुव महाराजको पनि एक दिन समय सकिँदै गयो। अब परमधाम जाने समय आएपछि गङ्गाको तटतर्फ जानुभएको थियो। त्यही बेलामा एउटा कालो कालो पुरुष आएर भन्छ कि महाराज मेरो नाम काल हो, मेरो स्पर्श बिना कसैले पनि भगवानको धाम जाने अनुमति प्राप्त गर्न सक्दैन। तर हजुर जस्तो परम भक्तलाई म स्पर्श गर्नै सक्दिनँ। त्यही भएर यो आउँदै गरेको विमानमा हजुर मेरो शिरमाथि चरण राखेर त्यो विमानमा प्रवेश गर्नुहोस्, ताकि मेरो स्पर्श पनि भयो र मलाई पनि कृपा प्राप्त भयो। एउटा चरण भक्तको चरण शिरमा आइपर्यो। तब ध्रुव महाराज कालको शिरमाथि चरण राखेर जब विमानमा प्रवेश गर्नुभयो तब आफ्नै माता सुनीतिको याद आउँछ। भन्नुहुन्छ, म भन्दा पनि मेरो साथमा त माता सुनीतिलाई पनि लानुपर्छ। तब ती भगवानका पार्षदहरू भन्छन् कि हजुरकी मातालाई त्यो माथि जाँदै गरेको अर्को विमानमा पहिले नै हामीले लगिसक्यौँ।
जाने दिन त सबैको निश्चितै हुन्छ नि हैन, सबैको निश्चित छ। त आज ध्रुव महाराजलाई जब भगवानको धाम प्राप्त हुन्छ, भगवानले ध्रुव महाराजलाई एक लोक प्रदान गर्नुभयो जसको नाम हो ध्रुवलोक। हेर्नुहोस्, यो पृथ्वीमा पनि भगवानको भक्तलाई सुख शैल प्रदान गर्दै परलोकमा पनि मोक्ष गति दिलाउने उनी भगवान श्री हरि मात्र हुनुहुन्छ।